जहाँ बोलाएको छ त्यही गर्नुपर्छ बेलुका। यहाँ कन्फ्युज हुनु हुँदैन, परमेश्वरले ठाउँ तोकेको हुन्छ हामीले सेवा गर्नको लागि, ठाउँ तोकेको हुन्छ। जस्तै रेलन बङ्केलाई परमेश्वरले अफ्रिकामा काम गर्न दिनु भएन, अफ्रिकामा गर्न दिनुभयो। जब अफ्रिकामा उहाँले सेवा गर्नुभयो, एकैपल्टमा लाखौँ लाख प्रभुमा आयो। जब अमेरिका आयो, दुईजनाले ग्रहण गरे, गर्दाखेरि वरदान काम लागेन अमेरिकामा, उसलाई अफ्रिकाको लागि परमेश्वरले बोलाउनु भएको थियो। त्यसले गर्दाखेरि जग्गा पनि थान्न सक्नुपर्छ। परमेश्वरको आत्माले जहाँ जुन जग्गा भनेको छ त्यही जानुपर्छ। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, यो मण्डलीको रूप चाहिँ कस्तो बनाउने भन्दा चारवटा दिशामा पञ्चदलीय सेवकहरूले लगेको मण्डली चाहिँ उत्तिसको रूख जस्तो हुँदैन, वर्तिकलको रूख जस्तो हुन्छ। तपाईँलाई थाहा छ उत्तिसको रूख कसरी देख्नु भएको छ? नेपालमा उत्तिसको रूख भएको सबले देखेको छ, सुरिलो हुन्छ, त्यो जराको देखाइबस्छ, अलिकति हावा हुडी आउनु हुँदैन, त्यो उत्तिसको रूखको बेहोरा छैन, लडिहाल्नुपर्छ। तर नलड के गर्छ थाम्नै त सक्दैन। त कतिवटा मण्डलले किन आधी हुरी बतास थाम्नु सकेन? किनभने जरा चाहिँ ठिकसँग हालेको छैन। जरा जोइ कोही नै मण्डलले चलाएर त्यस्तो भयो, पञ्चदलीय अगुवाहरूले मण्डली चलाएको भए त्यस्तो हुने थिएन। त्यसले गर्दाखेरि अब क्वेसन चाहिँ के आयो भने मण्डली सुरु त गर्ने जोइ कोहीले गर्ने कि वरदान भएकोले गर्ने भन्ने कुरा आयो। अब यसरी गर्दै गर्नुहोस् त, मण्डली जोइ कोहीले खोल्ने कि वरदान भएकोले खोल्ने? हालेलुया। कसले खोल्ने अरे? वरदान पनि सहयोगी वरदानले खोल्नु हुँदैन, अगुवाई गर्ने वरदानले नै खोल्नु पर्छ। त्यसो भए अगुवाई गर्ने वरदानहरू चाहिँ निस्वार्थ हृदयको हुनु पर्यो नि। फेरि निस्वार्थ भएको मान्छेले मात्रै त्यसो गर्न सक्छ, स्वार्थ लुकायो भने फेरि वरदानै रोकिन्छ। स्वार्थ गर्नु थाल्यो भने वरदानै रोकिन्छ, निस्वार्थ त्यागपूर्ण जीवन बितायो भने वरदान बग्नु थाल्छ नदी जस्तो। क्वेसन चाहिँ यो छ, तपाईँ अगुवा हुने कि हुने नहुने होइन, निस्वार्थ अगुवा हुने कि होइन भन्ने चाहिँ प्रश्न हो। परमेश्वरले हामीलाई प्रभु यीशु जसरी निस्वार्थ हुनुभयो, तपाईँ र मलाई पनि निस्वार्थको वरदान परमेश्वर दिनुहुन्छ। हामी हाम्रो परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद गर्छौँ। हालेलुया। त त्यसो भने कस्तो रूप भन्दाखेरि चाहिँ मैले फेरि एक्सन तपाईँलाई देखाउनु पर्छ। गड पिपलको रूप मलाई खुब मनपर्छ, पूजा गर्नको लागि होइन। हावा हुरी बतास तुफान आउँछ, स्विङ चोरा क्र्याक, स्विङ चोरा क्र्याक, क्र्याक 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 क्र्याक। गड पिपलको रूपमा जतिसुकै आँधी आए तापनि, तुफान आए तापनि, अस्ति एकपल्ट ह्युस्टनमा टेक्सासमा जुन आँधी आएको थियो नि, त्यस्तो आए तापनि गड पिपलको रूपलाई केही गर्नु सक्दैन, किन त्यसको जरा नै यो खानु लागेको हुन्छ। अब त्यो खालको मण्डलीको जरा लगाउने हो भने त्यहाँ एउटा पास्टरले मात्रै चलाउनु हुँदैन, त्यहाँ एउटा पास्टरले नम्र भइकन प्रेरितलाई पनि त्यहाँ खुट्टा टेकेको हुनुपर्छ, अगमवक्ताले पनि अगमवाणी बोलेको हुनुपर्छ, बाइबल टिचरले पनि वचनको गहिरो शिक्षा ल्याएको हुनुपर्छ, प्रचारकले पनि निस्वार्थ ढङ्गमा सुसमाचारको पुऱ्याएर 150 मान्छे ल्याएर पास्टरकै हातमा जिम्मेवारी दिनुपर्छ। प्रचारकले पाँच घर आयो आफै पास्टर गर्छु भन्यो भने सक्यो। प्रचारकको वरदान प्रचार गर्ने हो, मण्डली चलाउने वरदान होइन त्यो। राम्ररी कुरा बुझ्नुपर्छ, किनभनेदेखि त्यो वरदान अर्कै हो। प्रचारकको वरदान चाहिँ पास्टरलाई नै सघाउने वरदान हो, तर पास्टरले पनि राम्ररी कुरा बुझोस्, प्रचारकले तपाईँलाई 150 आत्मा दिँदैछ भने त्यो 150 आत्माहरूले दिएको दशवांश नि, दशवांशको दशवांश चाहिँ पास्टरले प्रचारकलाई नै दियोस् फेरि, किनभने उसले तपाईँको मण्डलीमा सङ्ख्या बढाइदिएको छ। त्यो भाइ राम्रो छ मात्रै भनेर हुँदैन, उसलाई पनि पेप्सी खानु मनपर्छ।
त्यसले गर्दाखेरि यहाँ टेक्निक अलिकति तलमाथि भएको छ, त्यसले गर्दाखेरि प्रचारकले मण्डली ल्याएर पास्टरलाई जिम्मेवार नदिकन आफै खोलेको कारण चाहिँ त्यो कारण पनि हो। पास्टरहरूले अलिक होसियारीको साथमा मण्डलीका आउँदो दिनमा कसरी अगुवा तयारी गर्यो, प्रचारकलाई प्रचारकै वरदानको निम्ति तपाईँले रिलिज गर्नुभयो र रिलिज गर्दा मुखले रिलिज होइन गोजीले रिलिज गर्नुभयो भने प्रचारकले पनि एक दिन कुरा बुझ्नेछ, ए ए ए भनेको चाहिँ यतिको पागल भयो भने भनेको होइन। गर्दाखेरि आखिर यो पृथ्वी हो यस्तो नचाहिने कुरा आयो, यो पृथ्वी हो स्वर्ग गइहालेको छैन, माथि त डलर काम गर्दैन, डलर त यही हो। त्यसो हुँदाखेरि अब बलियो मण्डली बनाउने हो भने पाँचै प्रकारको अगुवाहरूले एक आपसमा मिलेर प्रचारकले भन्नुपर्छ म चाहिँ प्रचार गरेर मण्डली नै बनाउँछु, प्रेरितले भन्नुपर्छ म मण्डली स्थापना गरेर म मेरो नामको होइन मण्डलीकै नाम राखिदिन्छु म, अनि अगमभक्तले पनि भन्नुपर्छ म अगमवाणी गर्छु निस्वार्थ हिसाबमा, अनि परमेश्वरले भनेको कुरा मात्रै भन्नुपर्छ, मनले भनेको कुरा भन्नु हुँदैन मेरो अगमभक्तले, पवित्र आत्माले भनेको कुरा मात्रै भन्नुपर्छ अगमभक्तले पनि, अनि बाइबल टिचरले पनि वचनको गहिरो शिक्षा ल्याउनुपर्छ, किनभने त्यही मण्डली चाहिँ पाँचैजनाले बनाउने हो, एउटै मण्डली बनाउनुपर्छ, पाँचै प्रकारको वरदानले चाहिँ एउटै मण्डली बनाउनुपर्छ, अनि त्यो मण्डली चाहिँ मान्छेको होइन आखिर क्रिस्तको त्यो हो भन्ने कुरा बुझ्यो भने नि मण्डलीमा धमेलाई शेष सबले यसो गर्दै भन्नुहोस् त, यतिको कुरा बुझ्यो भने मण्डलीमा सधैँको लागि धमेलाई शेष अब त्यो प्रकारको मण्डली चाहिँ इजिकियलले के भन्छ भने पुरानो नेपाली बाइबलमा 1911 पदमा तिनवटा कुरो लेखेको छ, एउटा रूपमा चाहिँ बलियो हाँगा पनि हुन्छ अरे, बाख्रा हाँगाहरू पनि हुन्छ अरे, बेसब हाँगाहरू, तिन किसिमको हाँगा हुँदो रहेछ, एउटा रूपमा तिन किसिमको हाँगा हुन्छ, मण्डलीमा पनि तिनै किसिमको वरदान हुन्छ, बलियो हाँगा प्रेरित प्रेरित अगमवक्ता प्रचारक पास्टर बाइबल शिक्षक बलियो हाँगा हो, बलियो हाँगा एल्डर डिकन बाख्रा हाँगा हो, भन्नुहोस् आइतबारको दिन सन्डे सर्भिसमा चेयर तताउनेहरू तिन किसिमको हुन्छ मण्डलीमा, त्यसले गर्दाखेरि तर बेसब हाँगालाई पनि एक दिन परमेश्वरले बाक्लो हाँगा बनाउँछै बनाउँछ, बाक्लो हाँगालाई पनि एक दिन परमेश्वरले बलियो हाँगा बनाउँछै बनाउँछ, आफ्नो समयमा परमेश्वरले काम कुरो गराउँछ, अत्तालिएर हुँदैन, अत्तालिएर चिउरा खायो भने अड्केर मर्छ, अलिक पर्ख्यो भने दही र केरा पनि छ, अत्तालिनु हुँदैन, यो मिनिस्ट्रीमा पनि धेरैजना छिटो अत्तालिएर पक्रेर मर्दो रहेछ, छिटो भन्दा छिटो मण्डली खोलिहाल्छ, अनि परमेश्वरसँग न प्रार्थना गरेको छ न अरू अगुवाहरूसँग सल्लाह गरेको छ, पानी दियो के भयो भाइ आँखा पल्टाइसक्छ, हतार हतार चिउरा खाने काम के छ, त्यसले गर्दा मण्डली बनाउनु भएको त्यति सजिलो होइन, यो परमेश्वरले तपाईँमा भएर तपाईँको वरदानलाई चलाएर परमेश्वरले प्रयोग गर्नुहुन्छ, त्यसो हुँदाखेरि एक दिन नि बलियो हाँगाको कुरा गर्दा मेरो ठुलो छोरा अहिले त 31-32 पुगिगयो, तर त्यो 15 वर्षको हुँदाखेरि भर्खर फुर्के थियो, भर्खर त 15 टिन्समा त्यस्तै होला नि, हाम्रो माथि दार्जिलिङमा सानो एउटा जग्गा छ अनि त्यहाँ जङ्गल पनि छ, त्यो जङ्गलमा एउटा रुखमा मेरो छोरा रुख चढ्न जानिसकेछ, म लठुवालाई के थाहा, रुख चढ्यो आमा र म पनि गयौँ, जङ्गल पहिलोपल्ट गएको म, अब हाम्रो घरको सानो एउटा जङ्गलमा म पहिलोपल्ट गएको, मेरो सानो ठुलो छोरा रुख चढ्यो मलाई देखाउनुको लागि होला नि, सराक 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 गर्दै माथि चढ्यो, मलाई पनि बाउ भएको नाताले खुसी लाग्यो, मेरो छोरा खुसी लाग्यो मलाई,
सरक सरक गर्दै जानु त माथि सानो एउटा आगामा सानो आगामा उसले खुट्टा यसरी टेक्यो मैले डरले म त चिउ चिउ भयो त्यो सानो आगामा टेक्यो भने त कराक मात्रै हुँदैन बमर्याङ स्वर्याङ्ग्राङ गर्दा मैले पनि समाता त म पनि स्वर्याङ्ग्राङ हुन्छु त्यसले गर्दा मलाई डर लागेर मैले मेरो ठुलो छोराको नाम मन्जिल हो मन्जिल भनेर कराएँ मैले माथिबाट उतापट्टि फर्केर हजुर भन्छ ए हजुर नभन्थ्यो हाँगामा नटे किन भन्दा भन्दा लड्छ नि त त्यो मैले भने छिटो भन्दा छिटो त्यो हाँगा छोडेर अर्को हाँगामा टे भने त्यसपछि उसले त्यो खुट्टा माथि जुरुक उचालेर ठुलो हाँगामा ठ्याक्कै टेक्यो मैले सास फेर किन मलाई चाहिँ सानो हाँगाको पत्यारै लागेन नि त मलाई ठुलो हाँगाको मात्रै मलाई विश्वास छ त्यसले चाहिँ जोगाउँछ सानो हाँगा त टेक्नु हुँदैन पराक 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 स्वराक धन्न मेरो ठुलो छोराले ठुलो हाँगा टेक्यो मलाई ढुक्कै भयो त्यसले गर्दा विश्वासीहरूले पनि अब हाँगा टेक्दा अलिक बलियो हाँगै टेक्नुपर्छ हालेलुया त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि बलियो हाँगा भनेको चाहिँ पञ्चदलीय अगुवाहरूलाई तपाईँले पछ्याउनु भयो भने निस्वार्थ अगुवाहरूलाई पछ्यायो भने मण्डली बनिन्छ र स्वार्थी अगुवाहरूलाई पछ्यायो भने क्लब बनिन्छ परमेश्वरले हामीलाई क्लब बनाउनको लागि बोलाएको होइन परमेश्वरले हामीलाई मण्डली बनाउनको लागि बोलाउनु भएको हामीलाई क्लब बनाउनु हुँदैन क्लबमा पनि यमा गिटार हुन्छ यमा पनि हुन्छ गिटार अनि मण्डलीमा पनि यमा र गिटार हुन्छ क्लबमा पनि चेयर हुन्छ मण्डलीमा पनि चेयर हुन्छ क्लबमा पनि मान्छे हुन्छ मण्डलीमा पनि मान्छे हुन्छ क्लबमा पनि भाँडा हुन्छ अनि मण्डलीमा पनि भाँडा हुन्छ क्लबमा पनि कराई हुन्छ मण्डलीमा पनि कराई हुन्छ क्लबमा पनि चम्ची हुन्छ मण्डलीमा पनि चम्ची हुन्छ फरक चाहिँ के पऱ्यो त भन्दा क्लबमा चाहिँ कुरा मिलेन भने एकजनाले 100 चम्ची लिएर जाँदै गरेको हुन्छ एकजनाले पुजीले कराई लिएर जाँदै गरेको हुन्छ त्यो चाहिँ क्लब तर मण्डलीमा चाहिँ कुरा मिलेन भने पनि यसो भन्छ आखिरी कराई चम्ची जे जति ल्याएको छु प्रभुको निम्ति दिएको म लाने मण्डलीमा पहिला कुरो त झगडै हुँदैन क्लबमा चाहिँ झगडा भइबस्छ भनेपछि यदि मण्डलीमा झगडा हुँदैछ भने त्यो मण्डली होइन क्लब कस्तो बनाउने अब मण्डली मण्डलीमा यदि झगडा भइबस्छ भने त्यो चाहिँ मण्डली होइन क्लब सबले यसो गर्दै हुनुहोस् त मण्डलीमा झगडा भइबस्छ भने त्यो मण्डली होइन त्यो क्लब तपाईँलाई धन्यवाद अब सिरियसली गर्नु हामी किन हाम्रो परमेश्वर चाहिँ सिरियस हुनुहुन्छ सिरियस हुनुहुन्छ भनेको चाहिँ अरर्थ पर्नु हुँदैन नि सिरियस भनेको चाहिँ परमेश्वर दिएको जिम्मेवारी चाहिँ पुरा पुरा गरेर छुइया यसो भए अब यो नक्सा बमोजिम चाहिँ हामीले मण्डलीलाई यो ढाँचामा बिस्तारो बढाउँदै लाने अनि एक न एक दिन बेसब हाँगा पनि बाक्लो हाँगा हुन्छ बाक्लो हाँगा पनि बलियो हाँगा हुन्छ भन्दै त्यो अनुसार हामीले चौकाइ पुर्यायो भने सबैले आत्मिक उन्नति पाउँछ आमेन हालेलुया ओके पोइन्ट नम्बर बी
मत्ती 13:31-32 पदमा यसरी लेखेको छ, प्रभु येशू ख्रीष्टले यसो भन्नुभयो, स्वर्गको राज्य म तिमीहरूलाई केसँग तुलना गर्छु? अनि उहाँले सोच्नुभयो, इजरायली मानिसहरूलाई स्वर्गको राज्य बुझाउनको लागि उहाँले रायोको दानाको उखान झिक्नुभयो र भन्नुभयो, स्वर्गको राज्य चाहिँ रायोको दाना जस्तो छ, र रोप्नेले बारीमा गएर रोप्यो, तर जब बढ्छ त्यो चाहिँ रुख नै भइहाल्छ, अनि चराचुरुङ्गीहरू आएर राति त्यहाँ बास बस्छन्, भनेको चाहिँ गुण लाउँछन् र बास बस्छन्। हो प्रभु परमेश्वर धन्यवाद, सारा संसारभरि भएका प्रभुले नपाएको मानिसहरू पनि चरा नै हुन्, अनि परमेश्वरलाई चिनिसकेर पनि आत्मामा पढ्न नसक्ने विश्वासीहरू पनि चरा नै हुन्। दुईटै किसिमको चराले खानेकुराको माग गर्छ, त्यो खानेकुराको माग चाहिँ गुणमा मात्रै पाउँछ, अनि त्यो गुण चाहिँ त्यो रुख हो भनेर प्रभुले बताउनु भयो। स्वर्गको राज्यलाई व्याख्या गर्नको लागि उहाँले रायोको दानाको प्रयोग गर्नुभयो, उखान गर्नुभयो। अनि मैले यो पढ्दै गर्दाखेरि एउटा कुरा मैले प्रभुलाई सोधेँ, प्रभु येशू, म चाहिँ नेपाली जगतमा प्रचार गर्नुपर्ने प्रचारक भएको नाताले तपाईँलाई एउटा मेरो क्वेसन छ, इजरायलमा त रायोको दाना रोप्दाखेरि रुख हुन्छ होला, तर हाम्रो दार्जिलिङ र सिक्किममा त रायो रोप्दा रुख भएको देखिनँ मैले, चराहरू आएर गुड बनाउनु त कताउ कताउ रुखै भएको देखिनँ। यसो गर्दाखेरि स्वर्ग राज्य चाहिँ रुख रायोको दाना जस्तो नभनेर मैले काँक्राको झ्याङ जस्तो हुन्छ भन्दा तपाईँलाई केही दुःख मन छ भनेर मैले प्रभुलाई सोध्दा प्रभुले यहाँ गर्ने छैन भने, त्यसले गर्दाखेरि आफ्नो तपाईँलाई मण्डली चाहिँ अर्थात् स्वर्गको राज्य चाहिँ काँक्राको झ्याङसँग तुलना गर्दैछु। तपाईँ र मैले मण्डली बनाउँदाखेरि परमेश्वरसँग प्रार्थना गरिकन तपाईँ र मेरो मण्डली चाहिँ फ्युचर भविष्यसम्म तप्ने खालको मण्डली बनाउनुपर्छ, लङ लास्टिङ। कस्तो अरे सन्देश गर्दै भन्नु त, लङ लास्टिङ, हालेलुया, सर्ट लास्टिङ होइन है, लङ लास्टिङ। कतिजनाले सर्ट लास्टिङ खोल्दो रहेछ, तिन चार वर्ष, त्यसपछि ताला के भयो भन्दाखेरि त्यहाँ मण्डली नै छैन, ताला तला छ। त्यसले गर्दाखेरि हामी लङ लास्टिङ मण्डली सुरु गर्नेछौँ, तर त्यसको लागि चाहिँ यो पञ्चदल सेवकाई जरुरी छ। पञ्चदल सेवकाईले चाहिँ मण्डलीलाई काँक्राको झ्याङ जस्तो बनाउँछ, र काँक्राको झ्याङमा चाहिँ के हुन्छ भन्दा छिप्पेको काँक्रा र कलिलो काँक्रा हुन्छ, कलिलो काँक्रा नै एक दिन छिप्पेको काँक्रा हुन्छ। प्रभुलाई धन्यवाद, छिप्पेको काँक्रालाई पर्ख्यो भने कलिलो काँक्रालाई लामो समयसम्म पर्ख्यो भने छिप्पेको काँक्रा हुन्छ, त्यही विश्वासीलाई पर्ख्यो भने पछिबाट गएर ऊ ग्रेट लिडर हुन्छ, हतार गर्यो भने कलिलो काँक्रा बिग्रिन्छ। एक दिन नै हाम्रो घरमा मेरो बोजू थियो, म त्यति बेला सानो 9 वर्षको थिएँ, बोजूले मलाई यसो भन्यो, यहाँ आइज त भने म छेउमा गएँ बोजूको छेउमा, बोजूले मलाई थाहै छैन हाम्रो घरको पल्लोपट्टि उतापट्टि बारी रहेछ, म पछाडिपट्टि पुलेसम्म कहिल्यै गएको थिइनँ, त्यो खिड्की झ्यालबाट यसरी देखाएर भन्नुभयो बोजूले, यो काँक्रालाई तैँले यसो आउनेले नदेखाउनु ल नानी भन्। मलाई झन् इन्ट्रेस्ट भयो, किन बोजू काँक्रालाई यसरी देखायो भने कुहुन्छ भने, तपाईँ लाग्यो काँक्रा किन कुहुनु मैले देखाउँदा, बोजू नभएको दिन चाहिँ टाढैबाट काँक्रालाई यसो भयो भाइ थिएन बोजूले सिकाएको काँक्रा कुहुँदैन, मेरो पालो झ्यालको छेउमा गएर टाढोबाट देखाउँदा नकुहेको कि भनेर छेउमा गएर कुहेन, अरे देखाउँदा त कुहेन त, मेरो पालो बारीमै गएर यसो हेरेको त, मैले आठ घरमा सानो कुहिक्क परेको काँक्रा छ, मेरो बाल यस्तो देखाएँ चियापट्टि पनि खाएँ, देखाउँदा होइन रहेछ, खाँदा पो कुहुँदो रहेछ,
अनि परमेश्वरले पनि तपाईँ र मलाई मण्डली बनाउँदा कलिलो काँक्रालाई पर्खिनु भनेको छ, छिपेको काँक्रा नहुन्जेलसम्म पर्खिनु पर्ने रहेछ। किनभने कलिलो काँक्रामा चाहिँ भित्रपट्टिको बिउ हुँदैन रहेछ नि त, पढाउने नै हो भने त बिउ बिउ हुने गरेको पर्खिनु पर्ने रहेछ नि त। हतार के को मण्डली बनाउँदा पनि हतार गर्नु हुँदैन, कलिलैमा खाइहाल्नु हुँदैन, छिप्पेको काँक्रा बनाउनु पर्छ। छिप्पेको काँक्रा भनेको टिका टिका परेको हुन्छ नि, हात पनि बिजाउँछ नि, तपाईँलाई थाहा छ नि, काँक्राको लामो पहेँलो हुन्छ, खायो भने खानु सक्दैन, पहेँलो अमिलो हुन्छ, साँधेर साँधेर खाना मात्रै हुन्छ त्यो छिप्पेको काँक्रा क्या। अनि तर हाम्रो बोजु आमाहरूले काँक्रा साँधेर खुवाउँछ ओर्छ, बिसको बिसको त्यो बिउ चाहिँ राखेर उतातिर हो भने नेपाल र भारतमा हो भने नाङ्लोमा हालेर राखेर घाममा सुकाउँछ, अनि त्यो चाहिँ बिउको लागि राखेको रहेछ बोजुले, बिउको लागि, बोजु पाठी छ बिउको लागि। एक दिन त हाम्रो घरमा एउटा घटना घट्यो, बोजुको कोठा थियो, कोठामा बट्टा थियो, अनि बट्टाभित्र पोका थियो, पोकाभित्र बट्टा बस्थ्यो। अनि एक दिन त बोजुले त्यति राखेर कहाँ गएको पनि घरमा पाहुना आइपुग्यो, अनि आमाले पाहुना त के मेरै काका आमाको बुहारी मेरो काका पाउको भाइ खाना खानु बेलामा आउनु नि, खाना खाइसकेपछि आएछ, भाउजू गर्दै आयो मेरो काका। अनि आमाले भात सकेपछि के दिने अब उसको पालो डेक्ची टङ टङ गरेर भात सक्यो है भनेको होला नि त, टङ टङ गर्यो, त्यसको अर्थ भात नमाग, खाने बेलामा आएनौ, अहिले छैन भनेको। आमा भाउ त्यो देवर नै टेर्दैन, भाउजू भाउजू जे भए पनि खानु देऊ भन्छ, के दिने आमाले। आमाले यसो गर्यो, यसो गरेको अर्थ चाहिँ बोजुको रुख देखेको रहेछ, बोजुको कोठामा बसेर कोठाको बट्टा खोलेर बट्टाको पोका खोलेर पोकाभित्रको भट्टमास चाहिँ त्यो फोरेङ्गी के भन्छ नि त्यो आगोमा भुट्ने फोरेङ्गै हुनुपर्छ, भट्टमास हालेर सन्द्याङ सन्द्याङ पारेर भुट्यो भुट्यो, एक थाल रातो भट्टमास काकालाई दियो, अनि म सानो 7 वर्षको केटा अघि नै भात खाएको भए पनि आशा चाहिँ लाग्यो, काकाले रातो एक मग चिया र भट्टमास मोराक मोराक पारेर खायो, अनि मैले पनि अलिकति पाउँछु भनेर छर्के हेरिबसेँ, काकाले मलाई हेर्दैन, मैले हेरेर के भन्नु, अनि लास्टमा यति भट्टमास उब्रेको थियो, अनि मैले लास्ट भट्टमासको एक पका त मलाई दिनु छ भनेर हेरिबसेँ, अनि मलाई नहेरिकन उसले त्यो अलिअलि भए पनि मराक्कै पारेपछि मलाई आशा मऱ्यो, म पनि सुइतै पारेर निस्केँ। भोलिपल्ट बोजु आउनुभयो घरमा, अनि बोजु आएपछि कोठामा बस्यो, कोठाको बट्टा खोलेछ, बट्टाको पोका हेरेको, पोकामा भट्टमास छैन, पोका त थ्याच्छ बसेको त, घरमा आएर बुवा ए बुहारी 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 भन्छ आमाले, के भयो आमा त्यो पोकाको भट्टमास खोइ भने, आमाले भने पोल्कनी आएर उसकै देवरलाई भुटेर दिएको, अहिले बिर्सेको होइन होइन, डरले गर्दा त्यसो भनेको, सासु र बुहारीको त्यहाँदेखि के भयो भनेर यो क्लासलाई मैले भन्नु भन्दिनँ भन्दिनँ, किनभनेदेखि त्यो बिचरा बोजुले मलाई देखाएर भन्नुभयो, मलाई त्यहाँ सानो केटा उभिराखेको थिएँ, बोजुले यसो गर्यो, यसको हाफ प्यान्ट भन्दा सानो रमाइलो, अब बोजुले मेरो हाफ प्यान्ट किनिदिने रहेछ भनेर दिदीलाई देखाएर यसको जामा ऊ पनि नाच्नु थाल्यो, अनि बाउलाई देखाएर यसको टोपी भन्यो, बाउ पनि हाँस्यो, अनि आमालाई देखाएर भने तिम्रो कुन्यु भन्यो, आमा पनि खुसी भयो, सबैको किनिदिने भयो। अनि बोजुले के भन्यो भने, तिमीहरूको यसको हाफ प्यान्ट यसको जामा बाउको टोपी तिम्रो गुन्यु किन्ने मैले विचार राखेको थिएँ, तर त्यो भट्टमास चाहिँ रोपेर उमारेर बजारमा लगेर बेचेर मेरो हाफेल ल्याउने रहेछ आमाले भुटेरै सकिदिएपछि, के को हाफे के को जामा अब नआउने भयो नि त। त्यसले गर्दाखेरि ओहायो कोलम्बसले सैतललाई भुट्नु दिने छैन, रोप्नुपर्छ यसलाई, त
त्यसले गर्दा अब मण्डलीको रूप चाहिँ कस्तो बनाउने भन्दा मण्डलीको रूप चाहिँ काँक्राको झ्याम जस्तो बनाउनु पर्छ। बढ्दै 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 ओहायोदेखि लिएर क्यालिफोर्निया युएसएको 50 स्टेटदेखि लिएर साउथ अमेरिका अनि अफ्रिकाको सबै जङ्गल एसियाको 68 देशहरू अनि युरोपको 27 देशहरूदेखि लिएर अस्ट्रेलिया पनि जित्ने क्षमता चाहिँ ओहायोले राख्छ। त्यसले गर्दाखेरि तपाईँ त्यो दर्शन लिएर कोलम्बसमा मण्डली थाल्नुहोस्, त्यो दर्शन लिएर कोलम्बसमा मण्डली थाल्नुहोस् अनि परमेश्वर चाहिँ तपाईँसित खुसी हुनुहुन्छ। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद गर्नुहुन्छ। हालेलुया हालेलुया। अब हामीसँग 2 मिनट छ ब्रेक गर्नको लागि, त्यसले गर्दा म एकछिन त उभेर प्रार्थना गर्नेछु, त्यसपछि अर्को टपिकमा हामी जानेछौँ। एकछिन हामी ब्रेक गर्नेछौँ, आउनुहोस् हामी उभ एकछिन प्रभुसँग प्रार्थना गरौँ। प्रभुले यसो भनौँ, प्रभु हामीलाई पनि कोलम्बसमा काँक्राको झ्याङ जस्तो बढिरहने मण्डली बनाउनको लागि प्रभु तपाईँको अभिषेकमा माथि बनाउनुहोस्। परपिपलको रुख जस्तो कहिरो जरा लागेको रुख जस्तो मण्डली बनाउनको लागि प्रभु ममा वरदान बनाउनुहोस् अनि म विश्वास गरेर आउँछु अनि मुखले प्रार्थना गर्छु। मण्डली बनाउनको लागि हे परमेश्वर तपाईँले यस्तो दर्शन दिनु आवश्यक, सारा युएसएलाई प्रगत पार्ने गरेको वचन तयारी गर्नको लागि हे परमेश्वर मण्डली तयारी गर्नको लागि तपाईँले हामीले वरदान दिनु भएको छ, लवर दिनु भएको छ, अनि त्यति बेला म यो क्लास बन्द गर्दैछु। दिदी बहिनीहरूमध्ये एकजना अगाडि आउनुहोस् अनि यो छोटो 30 सेकेन्डको प्रार्थना तपाईँले सिद्ध्याउनुहोस्। दिदी बहिनीहरूमध्ये कोही एकजना आउनुहोस् त, अगाडि आएर प्रार्थना गर्नुहोस्। कोही एकजना आउनुहोस् चित्त, धन्यवाद, आउनुहोस्।